परम शान्ति। हजुरहरूलाई बापुजीको युट्युब च्यानलमा स्वागत छ। आज हामी संकल्प शक्तिको बारेमा चर्चा गर्नेछौँ। संकल्प यस्तो कुरा हो जसको बारेमा अझै पनि संसारले बुझ्न सकेको छैन। यस बारेमा बुझ्नको लागि हामीले बापुजीलाई प्रश्न राख्यौं। बापुजी, संकल्प केलाई भनिन्छ? मनमा जुन विचार आउँछ के त्यही संकल्प हो? जुन हाम्रो भावना छ, इच्छा छ, सोच छ, के त्यही संकल्प हो? संकल्प के हो अनि केले गर्दा संकल्प बन्छ? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, सोच र संकल्पमा धेरै फरक छ। जस्तो कर्म, विकर्म, अकर्म भन्छन् नि, त्यो मनको सोच हो। बारम्बार एउटै सोच गर्नाले संकल्प बन्छ। संकल्प लिनु यानि म यही गर्छु, यो गर्दिन भनेर प्रण लिनु अथवा ठान लिनु। संकल्प र सोचमा धेरै फरक छ। सोच्नु पनि एउटा कर्म हो। हामीले सोध्यौं, यदि जुन मनमा विचार आउँछ त्यसलाई संकल्प भन्दैनौं भने फेरि मनमा त हजारौं विचारहरू आइरहन्छन्। के त्यो हर विचार अनि सोचको हामीलाई कर्म बन्धन लाग्छ? बापुजी भन्नुहुन्छ, मन, वचन अनि कर्मद्वारा कर्म बन्धन लाग्दछ। तर कसले सोच्दछ? मनले सोच्छ नि। मन पुरै दिन सोचिरहन्छ। अनि जुन कुरा बारम्बार सोचिरहन्छ त्यही संकल्प बन्छ। त्यसैले जब मन बारम्बार एउटै कुरा सोच्दछ तब त्यो संकल्प बन्छ। जस्तो कि कोही पढाइ गर्ने विद्यार्थीले मलाई इन्जिनियर बन्नु छ, मलाई डाक्टर बन्नु छ भनेर बारम्बार सोचाइराख्छ भने उसको सोच एक दिन संकल्प बन्छ अनि फेरि संकल्प बिस्तारै बिस्तारै परिणाममा परिवर्तन हुन्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, जस्तो एउटा गाडी चलाउँदाखेरिको उदाहरण लियौं। हामीले गाडी चलाइरहेको बेलामा अर्को गाडी धेरै नै रफ्तारमा आएर नजिकैबाट ओभरटेक गरेर जान्छ अनि हाम्रो मनमा त्यो गाडीवालप्रति धेरै विचारहरू पैदा हुन्छ कि के गरी गाडी चलाएको होला, केही भयो भने के होला आदि इत्यादि। भन्नुको मतलब जिन्दगीमा यस्तो परिस्थितिहरू धेरै आउँछन् जहाँ चाहेर पनि नचाहेर पनि सोचाइ आउँछ। अब यस्तो परिस्थिति आएर पनि मनले केही नसोच्ने भन्ने त हुँदैन। के त्यसको पनि कर्मबन्धन बन्छ? बापुजी भन्नुहुन्छ, अगाडि कुनै एक्सन छ भने त्यसलाई देखेर मनले त रियाक्सन लिइ नै हाल्छ। जीवनमा यस्तो धेरै परिस्थितिहरू आउँछन् जसमा अचानक मनले सोचाइ राख्दछ। अब सामुन्ने कुनै परिस्थिति छ भने मनले सोचाइ नराख्ने भन्ने कुरा त हुँदैन। तर जस्तो सुकै परिस्थितिमा पनि यदि मनले सोचाइ राख्दछ भने त्यसको कर्मबन्धन लाग्छ। हामीले सोध्यौं, बापुजी, जस्तो त्यो गाडीलाई देखेर हे भगवान यसको रक्षा गर्नुहोला भनेर हामीले सोच्यौं। यस्तो संकल्प हामी भित्रबाट आयो, तर के हामीले त्यस्तो सोचाइ राख्न हुन्न थियो? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, हामीले निसंकल्प बन्नु छ। कुनै पनि परिस्थितिको वशीभूत भएर सोचाइ राख्नु छैन। यसको लागि आत्माले बारम्बार योग गर्नुपर्छ। योगको अवस्थामा रहनुपर्छ। मनलाई नियन्त्रण गर्नुपर्छ। मनलाई ज्ञानद्वारा सम्झाउनुपर्छ कि हेरेर पनि देख्नु छैन, सुनेर पनि सुन्नु छैन। आत्माको यस्तो स्थिति बनाउनुपर्छ। किनकि मन त आत्माभित्र नै छ। मनभित्र बुद्धि छ अनि बुद्धिभित्र संस्कार छ। मनले त बुद्धिको अनुसार नै निर्णय गर्छ। यदि कसैको बुद्धि नराम्रो छ भने नराम्रो निर्णय लिन्छ। राम्रो अथवा सद्बुद्धि छ भने मनले राम्रो निर्णय लिन्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, कहिलेकाहीँ हाम्रो मनमा कुनै विचार आउँछ तर त्यसप्रति भाव हुँदैन, के त्यसको पनि कर्मबन्धन लाग्छ? जस्तो कि कहिलेकाहीँ हामी कसैलाई त्यत्तिकै घरमा आउनु न भन्छौं, तर त्यत्तिकै बोलाउनु र मनबाट बोलाउनुमा धेरै फरक हुनुपर्ने नि होइन र?
के भाव भएको विचारबाट नै सङ्कल्प बन्छ? बापुजी भन्नुहुन्छ, सङ्कल्प चाहे हल्का होस् अथवा भारी होस्, यानि भावयुक्त होस्, जुनसुकै सङ्कल्पले पनि आत्मामा प्रभाव पर्छ। जस्तो कुनै हल्का सोच नै छ भने पनि त्यसले कारण शरीरमा हल्का प्रभाव पार्छ, अनि कारण शरीरले सूक्ष्म शरीरमा प्रभाव पार्छ, अनि सूक्ष्मबाट स्थूल शरीरमा प्रभाव पर्छ। तर जब आत्मा भारी सङ्कल्प गर्छ अथवा भावनायुक्त सङ्कल्प गर्छ, मतलब भावनायुक्त बारम्बार यो गर्नु छ त्यो गर्नु छ भनेर सोच्दछ, यो भावनाको कारणले गर्दा कारण शरीरमा यानि आकाश तत्त्वमा बाहिर भित्र सबैतिर त्यही भाव पुरै छापिन्छ। बारम्बार त्यही छापिएको सङ्कल्प घुमिरहन्छ, अनि त्यो सङ्कल्प घुम्दा घुम्दा त्यसको प्रभाव वायु तत्त्वमा पर्छ, अनि फेरि अग्नि तत्त्वमा। अग्नि तत्त्वद्वारा स्थूल शरीरमा प्रभाव पर्छ र आभामण्डलमा पनि प्रभाव पर्छ। आभामण्डलमा प्रभाव पर्ने बित्तिकै त्यसको प्रभाव फेरि वायुमण्डलमा पर्छ, अनि बारम्बार आभामण्डल प्रभाव पर्नाले पुरै वायुमण्डल प्रभावित हुन्छ। हामीले सोध्यौं, बापुजी आजकल टेलिभिजनको कार्यक्रमहरूमा सासू बुहारीको झगडा देखाउँछन्। त्यसमा एक अर्कालाई रिस गर्ने, ईर्ष्या गर्ने यस्तै नकारात्मक कुराहरू देखाउँछन्। के यस्तो कुराहरू हेर्नाले हाम्रो मनमा बारम्बार जुन सोचाइ आउँछ त्यो आत्मामा रेकर्डिङ हुन्छ? के यी परिस्थितिहरूले नै मन भड्काउने हो? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, सङ्कल्पद्वारा अनि मानिसको सोच अनुसार नै आभामण्डल बन्छ। मनलाई भड्काउने कैयौँ परिस्थितिहरू आउन सक्छ, तर मनलाई केले भड्काउँछ? मनलाई बुद्धिले भड्काउँछ, अनि बुद्धिलाई संस्कारले प्रभाव पार्छ। आत्मामा अनेकौँ जन्मको संस्कार रहेको हुन्छ। कहिलेकाहीँ मानिस भन्छन् नि उसको संस्कार कडा छ। कहिलेकाहीँ मानिसहरू संस्कार परिवर्तन गरेर कसैलाई धेरै सुधार्ने प्रयास पनि गर्छन्, किनकि संस्कार परिवर्तन भएपछि बुद्धि परिवर्तन हुन्छ, अनि बुद्धि परिवर्तन भएपछि मन परिवर्तन हुन्छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, यदि मनलाई कुनै एउटा काम दियो, जस्तो भनौँ मलाई बारम्बार परम शान्ति सोच्नु छ भनेर मनलाई एउटा काम दियो भने मनको भट्काव रोकिन्छ त? बापुजी भन्नुहुन्छ, यदि कसैलाई ज्ञान छ कि मैले परम शान्ति बोले भने परम शान्ति प्राप्त गर्नेछु, अनि विनाश बोल्नाले विनाश प्राप्त गर्नेछु भनेपछि यो कर्मको सिद्धान्त भयो। जस्तो सोच्यो त्यस्तै प्राप्त हुन्छ। जब आत्मामा ज्ञान आउँछ तब पनि आत्मामा मनलाई कन्ट्रोल गर्ने शक्ति आउँदैन, किनभने मन त्यस्तो बेलगाम घोडा हो। त्यसैले जसले मनमाथि विजय प्राप्त गर्यो उसैले सबै चिजमाथि विजय प्राप्त गर्यो, किनकि आत्माले आफ्नो मनद्वारा नै सर्जन गरेका हुन्। जति पनि आत्माको रचना छ अथवा संसार छ त्यो सबै आत्माको आफ्नो सोचाइको हिसाब अनुरूप छ। हामीले बापुजीलाई सोध्यौं, के माया पनि मनले नै बनाएको हो त? बापुजी भन्नुहुन्छ, माया माने 5 तत्त्व भन्छन् नि, झुठो काया, झुठो माया, झुठो जग संसार। यो जगत मिथ्या हो, माया पनि मिथ्या हो। माया सबै आत्माहरूमा जम्मा भएको नकारात्मक सोच अनि नकारात्मक तत्त्वले बनेको छ। मायाको प्रभाव ब्रह्मपुरीसम्म छ। पुरै ब्रह्माण्ड कसले बनायो? ब्रह्माको सङ्कल्पद्वारा नै बन्यो नि यो ब्रह्माण्ड। हामीले बापुजीलाई सोध्यौं, बापुजी, प्रश्न यो छ कि मानिसको मनमा किन मायाको प्रभाव छ? हामीले आफ्नो मनलाई किन मायाको प्रभावबाट बचाउन सकिरहेका छैनौँ? बापुजी भन्नुहुन्छ, यहाँ ज्यादाजसो आत्माहरूलाई यो माया हो भन्ने ज्ञान छैन।
माया माने झुट। अहिले वायुमण्डल तमोप्रधान छ अनि सबैजसो आत्मा तमोप्रधान छन्। आत्मा सत्वबाट रजोप्रधान अनि रजोबाट तमोप्रधान बने। सत्ययुगमा आत्मा सत्वप्रधान थिए। उनीहरूको सोच राम्रो थियो अर्थात् सत्वप्रधान थियो। त्यतिखेर मानिसहरू एक अर्कोलाई मद्दत गर्थे, राम्रो काम गर्थे, सङ्कल्प पनि राम्रो थियो। त्रेता युगमा आत्माहरू रजोप्रधान बने अनि द्वापर युगमा बिस्तारै बिस्तारै आत्माहरू तमोप्रधान बन्न थाले, किनकि बिस्तारै बिस्तारै लडाईँ झगडा सुरु भयो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, के मनुष्य अहिलेको कलियुगको तमोप्रधान युक्त संसारमा बसेर सत्ययुगको जस्तो राम्रो सङ्कल्प गर्न सक्छ? के यो उसको बसमा छ? बापुजी भन्नुहुन्छ, सन्यासीहरू मनलाई बसमा राख्नको लागि घरबार छोडेर पहाडमा जान्छन्, किनकि यहाँ त कसैलाई हेर्यो भने पनि उसमा भएको सङ्कल्पले छुन्छ। तर गीतामा घरबार छोड्ने होइन कि कर्मयोगी जीवन बिताउन भनेको छ। ज्ञानी पुरुष भिडमा बसेरै पनि आत्मास्वरूपको स्थितिमा स्थित भएर उच्चको पनि उच्च परमधाममा रहने परमात्मालाई हर समय याद गर्छन्। उसको न सोच चल्छ न सङ्कल्प चल्छ। मन एकदम शान्त रहन्छ, बुद्धि एकदम दिव्य हुन्छ अनि ऊ व्यर्थको कुरा पनि गर्दैन, सोच्दा पनि सोच्दैन। हामीले भन्यौं, बापुजी, हजुरले धेरैचोटि भन्नुभएको छ कि यदि कुनै काम छैन भने निसङ्कल्प बस्नुपर्छ। बापुजी भन्नुहुन्छ, तर निसङ्कल्प कसरी रहन्छ? यसको लागि हाम्रो मन, बुद्धि, परमात्मा जो उच्चको पनि उच्च परमधाममा रहन्छन्, उनैमा लगाउनुपर्छ। आत्मा स्वरूपमा रहनुपर्छ। देखेर पनि नदेख्नु, सुनेर पनि नसुन्नु, त्यस्तो स्थिति बनाउन सक्नुपर्छ। त्यस्तो स्थिति भएपछि यदि कोही तपाईको अगाडि बन्दुक लिएर आउँछ भने पनि त्यो स्थितिमा तपाईलाई ज्ञान हुनेछ कि त्यो आफ्नै कर्मबन्धनको कारणले गर्दा अगाडि आएको हो अनि यदि त्यस बेला तपाईँ आत्मा स्वरूपमा हुनुहुन्छ भने भय हुँदैन, निर्भय हुनुहुनेछ। तपाईको सङ्कल्पमा यति शक्ति हुनेछ कि त्यो बन्दुकवालाले केही गर्न सक्ने छैन, शान्त हुनेछ, बरु पाउ पर्नेछ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, अघि हामीले एउटा गाडीको उदाहरण लिएका थियौं, जस्तो गाडी एकदम रफ्तारमा गयो, त्यस बेला हामीले म आत्मा हुँ अनि आत्माले नै गाडी चलाइरहेको छ भनेर सोच्यौं भने के त्यतिखेर सङ्कल्प चल्ने सम्भावना हुन्छ? बापुजी भन्नुहुन्छ, जो कर्मयोगी छन् अनि हरदम आत्मा स्वरूपमा रहेर परमात्माको यादमा रहन्छन्, उनै सर्वोच्च अधिकारी सर्वशक्तिमान भगवानको याद गरेर उनैबाट शक्ति ग्रहण गर्छन् भने त्यसबाट आत्मामा शक्ति आउँछ अनि आत्माको अवस्था परिवर्तन हुन्छ, मन नियन्त्रणमा हुन्छ। आत्मामा शक्ति आउनाले त्यो शक्ति मनमा पनि जान्छ अनि मन नियन्त्रणमा हुन्छ। हामीले सोध्यौं, बापुजी, यदि गाडी चलाउने बेलामा हामी शरीर होइन आत्माले गाडी चलाइरहेको छ भनेर गाडी चलायौं भने अनि भ्रिकुटीमा आत्मालाई हेर्ने कोसिस गर्यौं भने फेरि गाडी दुर्घटनामा पर्दैन र? बापुजी भन्नुहुन्छ, म भन्छु कि जब आत्मा कर्मयोगी बन्छ तब गाडीको दुर्घटना यस्तो केही हुँदैन, बरु गाडी पनि राम्रो चल्नेछ, सही ठाउँमा चल्नेछ, किनकि आत्मा स्वरूप यस्तो स्थिति हो जसमा मन सही बेला काम गर्छ, फाल्तु कुरामा मन डुल्दैन। जब कोही पनि आत्मा स्वरूपमा रहेर कर्मयोगी जीवन बिताउँछ अनि हरेक काम चाहे पढाइ नै किन नहोस् आत्मा स्वरूपमा बसेर यदि पढ्छ भने उसको मनमा त्यो सबै पढाइ छापिन्छ अनि याद पनि रहन्छ। यदि तपाईँ आत्मा स्वरूपमा गाडी चलाइरहनु भएको छ
अनि तपाईको अगाडि टेढोमेढो गरेर अर्को गाडी आइरहेको छ भने पनि तपाईको आत्माको सङ्कल्पको शक्तिले अगाडिको गाडीवाला छेउ लागेर जानेछ। यसरी तपाईको विकर्म परिवर्तन भएर अगाडिको गाडी छेउ लागेर जानेछ। हामीले भन्यौं, बापुजी, यस्तो घटनाको बारेमा त कोही मानिसले सोच्दैन होला, तर दैनिक जीवनमा हामीले यो कुरा लागू गर्यौं भने के यसले हामीलाई सबै जन्जालबाट बचाउँछ? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, म यो गीता ज्ञानको कुरा गर्दैछु जुन भगवान श्रीकृष्णले गीताको ज्ञानमा दिएका छन्। त्यो अरू कुनै वेद शास्त्रमा दिइएको छैन। मैले धेरै शास्त्रहरू पढे। कर्मको सिद्धान्तबाट बच्नको लागि, पाप कर्मबाट बच्नको लागि आत्मालाई उनीहरूको आफ्नो वास्तविक सत्वप्रधान अवस्थामा लानको लागि, पापको विकर्म विनाश गर्नको लागि, यो सबैको लागि कर्मयोगी जीवन श्रेष्ठ छ। हामीले सोध्यौं, बापुजी, हजुरले एकचोटि पहिल्यै भन्नुभएको थियो कि आत्मा शब्द गीताबाट आएको हो। यो भन्दा पहिला यस शब्दको प्रयोग गरिएको थिएन। बापुजी भन्नुहुन्छ, मलाई लाग्छ आत्मा शब्द त गीतामा नै उल्लेख गरिएको छ। यो भन्दा अगाडि त चेतना, पराशक्ति, अपराशक्ति, तेस्रो नेत्र, आठौं आज्ञाचक्र आदि भन्थे। हामीले सोध्यौं, बापुजी, पहिलेको जमानामा कोही श्राप दिन्थे, कोही आशीर्वाद दिन्थे, त्यो सब लाग्थ्यो, सिद्ध हुन्थ्यो। तर अहिलेको समयमा त्यस्तो केही हुँदैन। अब त्यो सङ्कल्पमा कसरी शक्ति आउँछ त? बापुजी भन्नुहुन्छ, सङ्कल्पको शक्ति मतलब मनको शक्ति। अहिले मनको शक्ति किन क्षीण भइरहेको छ? यसको कारण के हो भन्छन् नि मानिसहरू, कलियुग छ भनेर। अर्थात् कलियुगमा आत्माहरू तमोप्रधान छन्। आत्मा पापले भरिएको छ। आत्मामा सत्य, त्रेता, द्वापर, कली चारै युगको कर्मबन्धन छ। सत्य युगमा आत्माहरू सत्वप्रधान थिए। त्यतिखेर मानिसको सोच, सङ्कल्प सबै सत्वप्रधान थियो। त्यतिखेर उनीहरूको सङ्कल्पमा शक्ति थियो। आत्माहरू बिस्तारै बिस्तारै त्रेता युगमा रजो प्रधान बन्न थाले। कलियुगसम्म आउँदा आउँदा आत्माहरू तमोप्रधान बने। कलियुगमा आत्माहरू यति धेरै तमोप्रधान बन्नुको कारण के हो? सत्य, त्रेता, द्वापर, कली गरेर लाखौं वर्ष भयो भनेपछि आत्मामा लाखौं वर्षको कर्मको सोच, संस्कार छापिएको छ। आजकल मोबाइलमा यति जिबी उति जिबीको डाटा भन्छन् नि, अनि त्यसमा डाटा सेभ हुन्छ। त्यस्तै हाम्रो आत्मामा पनि जन्मौं जन्मको डाटा यानि कर्म सेभ भएको हुन्छ। यदि कुनै एउटा आत्मा खरबौं वर्ष पुरानो छ भने उसको आत्मामा कति कर्मबन्धन छापिएको होला? बेहिसाब जन्महरू भएपछि एकपछि अर्को युग आउँदा आत्मा तमोप्रधान बनेको छ। आत्माहरू सत्वप्रधानबाट तमोप्रधान अवस्थामा आएका छन् भनेपछि आत्मामा के भयो? आत्मामा शक्ति कम भयो। यदि सङ्कल्पमा शक्ति लिएर आउनु छ भने पहिला आत्मामा शक्ति लिएर आउनुपर्छ। आत्मामा शक्ति लिएर आउनको लागि उनै सर्वशक्तिमान अधिकारी, उच्चको पनि उच्च परमधाम निवासी भगवान अलमाइटी अथोरिटीको योग लगाएर उनैबाट शक्ति ग्रहण गर्नुपर्छ। देवी देवताबाट केही शक्ति प्राप्त हुँदैन। उनीहरू स्वयं हामी जस्तै मनुष्य बनिसके। जब आत्मा आत्मा स्वरूपमा रहेर परमात्माको योग गर्छन्, योग माने याद माने कनेक्सन, तब आत्मामा परमात्माबाट शक्ति आउँछ। अनि परमात्माको यादमा हरदम परम शान्ति बोल्छन्, सोच्छन् भने उनीहरूलाई परम शान्ति मिल्नेछ।
स्थूल शरीरलाई पनि परम शान्ति मिल्नेछ। आभामण्डल पनि परम शान्तिको बन्नेछ। हामीले सोध्यौं, बापुजी, यसो गर्नाले जुन आत्मामा भएको पुरानो विकर्म छ त्यसको के हुन्छ? बापुजी भन्नुहुन्छ, परमात्माको योगद्वारा आत्मामा बिस्तारै बिस्तारै शक्ति आउँछ। यसले गर्दा आत्माको मूल स्वरूप बिस्तारै बिस्तारै जागृत हुन्छ अनि आत्मामा शक्ति आउँछ। जस्तो हामी दियो बाल्छौं नि, त्यस्तै परमात्माको योगद्वारा आत्माको दियो जगाउनु छ। जब सर्वशक्तिमान भगवानबाट परम प्रकाश प्राप्त हुन्छ तब आत्माको मूल स्वरूप जागृत हुन्छ। त्यसपछि निरन्तर परमात्माको योगद्वारा विकर्म विनाश हुन्छ। जुन आत्मामा भरिएको पाप छ त्यो विनाश हुन्छ। परमात्माबाट प्राप्त भएको परम प्रकाश हाम्रो स्थूल शरीर, कारण शरीर अनि महाकारण शरीरमा जान्छ अनि आभामण्डल पनि परिवर्तन हुन्छ। यसरी बिस्तारै बिस्तारै आत्मा तमोप्रधानबाट सत्वप्रधान बन्छ अनि उसको संस्कार पनि परिवर्तन हुन्छ। हामीले सोध्यौं, बापुजी, यसको मतलब यही भयो कि जब आत्मा आफ्नो मूल स्वरूपमा हुन्छ तब उसको संकल्पमा शक्ति हुन्छ। बाँकी कसैले श्राप अथवा आशीर्वाद दिएको छ भने पनि त्यसको कुनै मूल्य छैन। बापुजी भन्नुहुन्छ, जोसँग जे छ त्यही त दिन सक्छन् नि। यदि आत्मा तमोप्रधान छ अनि उसमा पुरै फोहोर यानि पाप भरिएको छ भने उसले अरूलाई आशीर्वाद दिन्छ भने अरूलाई आशीर्वाद स्वरूप के जान्छ? उसमा भएको नकारात्मक तत्त्वहरू जान्छ, उसमा भएको पाप जान्छ। अरू के दिन सक्छ र? जे छ त्यही नै त दिने हो। हामीले सोध्यौं, बापुजी, यदि हामी कसैलाई शुभकामना दिन्छौं भने, कसैको भलो होस् भन्छौं भने त्यो त जानुपर्ने होइन र? बापुजी भन्नुहुन्छ, शुभकामनाले के नै हुनेवाला छ र? मानौ एउटा भिखारी छ अनि कोही व्यक्ति उसलाई देखेर 2000 रुपियाँ दिन चाहन्छ रे, तर ऊ स्वयंसँग पैसा छैन अनि आत्मामा पनि शक्ति छैन भने त्यो आत्माको शुभकामनासँग के जान्छ? हामीले सोध्यौं, मानौ कोही योगी छ अनि उसले तिम्रो कल्याण होस् भन्छ भने के त्यो सिद्ध हुन्छ त? बापुजी भन्नुहुन्छ, अब हामी योगी कसलाई भन्छौं? आजको सन्यासीहरूलाई कसरी योगी भन्न सक्छौं र? उनीहरू त खाली कुण्डलिनी जागृत गर्न अनि तेस्रो नेत्र खोल्नमा हिँडेका छन्। उनीहरूलाई परमात्माको ज्ञान छैन, गीताको ज्ञान छैन, आत्मा स्वरूपको पनि अनुभूति छैन। यस संसारमा आत्मा स्वरूप अनुभूति गर्ने कति छन्? जसलाई आत्मा स्वरूपको अनुभूति हुन्छ ऊ पुरै संसार परिवर्तन गर्न तत्पर हुन्छ। हामीले भन्यौं, बापुजी, एउटा नयाँ अनि प्रसिद्ध सिद्धान्त छ, बटरफ्लाई सिद्धान्त। यसको बारेमा युट्युबमा पनि दिइएको छ। त्यसमा यस्तो भनिएको छ कि जस्तो अमेरिकाबाट धेरै टाढा जंगलमा एउटा पुतली उड्नलाई पंखा फडफडाउँछ अनि त्यो एक पुतलीलाई देखेर अरू लाखौं पुतलीहरू पनि पंखा फडफडाउँदै आउँछन्। यदि यस्तो लाखौं करोडौं पुतलीहरू मिलेर पंखा फडफडायो भने साइक्लोन अथवा टोर्नेडो यानि ठुलो हुरी बतास पनि आउन सक्छ। भन्नुको मतलब एउटा आत्माले सानो संकल्प लिन्छ अनि फेरि हजारौं आत्मा मिलेर त्यही संकल्प गर्छन् भने त्यसबाट परिवर्तन लिएर आउन सकिन्छ। मतलब हाम्रो सानो संकल्पले नै विश्व परिवर्तन हुन सक्छ। यसको बारेमा केही भन्नुहुन्छ कि बापुजी? बापुजी भन्नुहुन्छ, कुनै एक मानिसको संकल्पबाट दुनियाँमा परिवर्तन गर्न सकिँदैन, तर आत्मा स्वरूपको स्थिति होस्
अनि एक एक गरेर ज्ञान दिँदै 1000, 2000, 5000 गरेर सबै आत्मास्वरूप हुँदै परम शान्तिको लहर फैलाएर संसार परिवर्तन गर्न सकिन्छ। आत्मास्वरूपमा रहनु एउटा कठिन अवस्था हो। त्यसको लागि त्याग, तपस्या चाहिन्छ। म 1997 देखि त्यस्तो आत्माहरूको खोजीमा छु। हामीले भन्यौं, अब समयले नै त्यस्तो आत्माहरू खोज्नेछ। बापुजी, अब हामी अर्को कुरा गर्न चाहन्छौँ। यो कथा श्रीकृष्ण र धृतराष्ट्रको हो। धृतराष्ट्रले श्रीकृष्णलाई सोधे कि किन मेरो 100वटै छोराहरू मृत्युलाई प्राप्त गरे। उनीहरूले त्यस्तो के कर्म गरेका थिए। अनि त्यसमा भगवान श्रीकृष्णले उनलाई 50 जन्म अगाडिको कुराहरू भन्नुभयो कि तिमी एक शिकारी थियौ अनि जङ्गलमा तिमीले रिसले एउटा जनावरको 100वटा बच्चा मारेका थियौ। अनि फेरि धृतराष्ट्रले सोधे कि यसमा 50 जन्म किन लाग्यो त? अनि भगवानले भन्नुभयो 50 जन्ममा जुन तिमीले तपस्या गरेका थियौ त्यसैबाट तिम्रो 100वटा पुत्र पैदा भयो। अब बापुजी, यी सब कुराहरू सत्य हुन् त? बापुजी भन्नुहुन्छ, जुन कर्मको सिद्धान्त छ त्यसले कसैलाई पनि छोड्दैन। यदि तपाईँ हल्का मात्र पनि संकल्प राख्नुहुन्छ भने त्यसको फल मिल्छ। किनकि निष्काम कर्मद्वारा गरेको कर्म मात्र अकर्म बन्छ। परमात्माको यादमा गरेको कर्म नै निष्काम कर्म हो, जसमा फलको आश नहोस्। तर आजकल आत्माहरू मैले यो काम गरेँ भने यस्तो फल मिल्नेछ भन्ने हिसाबले काम गर्छन्। हेर्नुहोस्, गीता ज्ञानले के भन्छ? यदि तिमीलाई जन्म मरणको चक्रबाट छुट्नु छ अनि लौकिक जीवनमा पनि राम्रो गर्नु छ, लौकिकलाई अलौकिकमा परिवर्तन गर्नु छ भने, विकर्म विनाश गर्नु छ, पाप पखाल्नु छ भने तिमी आत्मास्वरूप बनेर म परमात्मालाई याद गर। म सारा पाप नाश गरेर अन्तमा उच्चको पनि उच्च परमधाममा लैजानेछु। हामीले भन्यौं, बापुजी, आजको लागि हामी यतिमै टुङ्ग्याउँछौँ। यस विषयमा अर्को भागमा कुराकानी गर्नेछौँ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हजुरहरूलाई पनि यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरू यो भिडियो लाइक अनि सेयर गर्न सक्नुहुनेछ अनि हाम्रो च्यानल सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। सबैको कल्याण होस्। परम शान्ति।